is very nice of you. Sabai waha baira spotlight ma khichheko ani esma chani ke chha ni story voice chani apure ma bhandina aile haina film herera ma thaha huncha tapailai haina is some sort of thriller pani chha excitement pani chha hai gala ke pani manche ko man chani ekdamai chuk chuk parche film ma chani so kitab padda khe chani hindi swad auncha film herda khe ramro swad auncha हामी जुनमा आएको चाहिँ होइन पहिला चाहिँ वैशाख पन्ध्रमा हामी एक्लै थियौँ हामी एक्लै भएको एउटा रमणीय ठाउँमा बसिरहेको थियौँ अब त्यही रमणीय ठाउँमा अरू पनि आएर पिकनिक मनाए जस्तो भयो यो त एउटा प्रेमी माहौल जस्तो पनि भइरहेको छ महोत्सव जस्तो पनि भइरहेको छ उहाँजी उहाँहरू देख्नु केही छैन हामी हात्तीमाला गरेर जानुपर्छ किनभने जन्म फरक फरक छ फरक जन्ममा जसलाई जे मनपर्छ त्यही किसिमको चाहिँ उनीहरूसँग मैले प्रसाद फुड्स मलाई पनि केही पनि भन्दिनँ जुनमा आयो भने केही पनि भन्दैन नाइन नम्बर छ होला पनि केही पनि भन्दैन यति मात्र हो कि हामीहरू उहाँ अन्तर के छ भने उहाँहरूको पिठो बिग्रिसकेको छ प्रसाद दुईको पहिला पनि घरकोले बिग्रिसकेको थियो नाइन नम्बर पनि छ भने पहिलाको सिरियलको हिसाबले चाहिँ उहाँहरूको चाहिँ पिठो बिग्रिसकेको छ बिग्नुपर्ने भने हामी हो अहिलेको पत्र हामी नयाँ मान नयाँ छौँ सबै कलाकार नयाँ छौँ प्रड्युसर नयाँ छौँ म आफै पनि नयाँ छ त्यसको लागि चाहिँ म तपाईँहरूको घर दैलोसम्म पुग्न मलाई गाह्रो धेरै गाह्रो भइरहेको छ होइन अब मैले बोल्नुपर्छ के भने चाहिँ यो हो मैले एउटा नेपालमा बनाउने नेपाली चलचित्रभन्दा फरक किन छ भने यो फिल्म एक त विदेशमा बस्ने नेपालीहरूको कथा हो यो होइन अनि विदेशी पनि इन्भल्भ भएको कथा हो धेरैले भन्छ सिनारियो मात्रै राम्रो छ होइन यसो कथा पनि राम्रो छ भन्छ तर तपाईँ यो फिल्म हेर्न आउनुहुन्छ नि तपाईँ यो फिल्मै हेर्छु भनेर आउनुहोस् दायाँ बायाँ केही सोचेर नआउनुहोस् मोबाइल बन्द गरेर आउनुहोस् अनि कथा बुझ्नुहुन्छ यदि तपाईँ कथा चाहिँ मोबाइलको गुगल हुन्छ कसैसँग कुरा गरिरहनु भएको छ भने चाहिँ सही नआउनुहोस् म त त्यो भन्छु सिधा यो फिल्म हेर्नुहोस् र माथिदेखि तलसँग कसरी कनेक्सन भएको छ भने चाहिँ यसले बुझाउन सक्छ छोरी छोरीहरूसँग श्रीमान श्रीमतीसँग सबै साथीभाइहरूसँगको एउटा रिलेसन कसरी बनाउनु भएको छ र कसरी पिस आएछ आउँछ भन्ने कुरा चाहिँ क्रमबद्ध छ मैले यसमा चाहिँ कलाकारहरूलाई चाहिँ के छ भने एकदम हिरोको जर्नीमा आउनेमा चाहिँ पात्रहरू को को हो मैले पहिले नै उनीहरूलाई इस्टाब्लिस गरेको छैन उसको जर्नीमा कलाकारको यदिको जर्नीमा आउने व्यक्तिहरूको चाहिँ यो गुरुवत छ र यसलाई कसरी गर्ने त सबै कुराहरू चाहिँ उसकोबाट भन्यो भने चाहिँ हामीलाई तिन चार घन्टा पाँच छ घन्टाको फिल्म गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ मैले चाहिँ यसलाई फ्ल्यासब्याकमा जानुपर्छ अथवा कसरी स्टोरी टेलिङ गर्नुपर्छ भनेर मैले एउटा डक्टर कार्कीको सिर्जना गरेको छु डक्टर कार्कीको थ्रोबाट चाहिँ कथालाई अगाडि बढ्छ अलिकति एक्साइटिङ नर्भस भइहाल्छौँ होइन नाटकमा चाहिँ के भन्छु म नाटक चाहिँ खेलेको छुइनँ मेस प्र्याक्टिस चाहिँ गरेको त्यो गर्दा गर्दा अब फिर्ता बेला जानु पऱ्यो अनि दुईजना अब ठुलो ब्रान्डको मुभीसित हामी जुटिरहेछौँ छ अब हजुरहरू पनि हेर्नुभयो अहिले हाम्रो मुभी होइन सबैको रियाक्सन पायौँ हामीले पनि धेरै खुसी लाग्यो त्यतिमा नै अब ढुक्क भयो कि मुभीले चाहिँ गरेको रहेछ अब उहाँहरू त अब पहिलादेखि इस्टाब्लिस हुनु भएको मुभी फ्रेन्चाइज हो भनौँ न नेपालको मान्छे जस्तै हामी त अब भर्खर हाम्रो पिठो पिठो बाँकी छ भन्नु होइन अब यो मुभी देखेर हेरेर धेरै कुरा छ जति कि अब हामीले गर्ने कुरा पनि धेरै गरेको छौँ कतिवटा कुरामा त भनौँ अङ्ग्रेजी बुझिँदैन होला तर पनि अब कतिवटा अङ्ग्रेजी मुभीहरू आउँछ होइन उहाँ चाहिँ अब एकदमै डान्स पर्फर्मेन्सहरू त गरेको हो मैले अब एक्टिङ अब सुटिङ त्यो सुट त एकदमै फरकै हुन्छ म नयाँ यो फिल्म इन्डस्ट्रीमा सबै कुरा जिरो लेभलदेखि एक्टिङमा मलाई यही पनि आउँथेन मलाई सबै उहाँले सिकाउनु डाइरेक्टरजीले सिकाउनु भएको हो त्यहाँदेखि नै मैले सबै टिपेँ जो उहाँले चाहिँ अब राम्रो काम गरेको छ भन्नुभएको छ योबाट मलाई अझै एक्टिङ यो एक्टिङ फिल्म इन्डस्ट्रीमा चाहिँ अझै काम गर्नु मन छ खासमा यो सिनेमा कहिले पत्रसँग आबद्ध हुनु कारण के भनेदेखि मेरो हामी 94 म सनम कुमार बैरागलाई चिन्छु होइन अनि त्योदेखि हामी नाटकमा हामी होइन कलाकृति थिएटर म सबै कुरामा चाहिँ हामी सँगसँगै अगाडि बढिरहेको थियौँ होइन नाटकको एउटा करियरमा त्यसपछि सनमजी बेलायत जानुभयो होइन म चाहिँ फ्रान्स गएँ तर हाम्रो कुराकानीहरू भावी प्रोजेक्टहरू बारेमा थिएटरको बारेमा सिनेमाको बारेमा धेरै कुराहरू भइरहन्थ्यो अनि हाम्रो कुरा के हुन्थ्यो भनेदेखि ल है तिमीले गरेको फिल्ममा मैले काम गर्नुपर्छ मैले गरेको फिल्ममा तिमीले काम गर्नुपर्छ भन्ने खालको कुराहरू भइरहेको हुन्थ्यो
मजा फिल्म बड़ी डाइरेक्शन में गए अभिनय खास मेरे भोकेशन चाहिए मेन भोकेशन मेरे एक्टिंग करियर नहीं हो कि अंतिम बेला में ठाकुर मौका मिलियो उसे मैं अब फिल्म में लिख पाए अल्लेम सायद मेरे नेक्स्ट फिल्म में ऊ हो तर उसको वैदिक पत्र में बांधिए अब तो है डॉक्टर कार्की भर खेरे अब सायद अब डॉक्टर कार्की ने जिसरी उपचार कर त्यसरी हाम्रो नेपाली सिनेमामा पनि यो कैदीको पत्रले उपचार गरोस् हैन अब दर्शक भएर फिल्म हेरेको भन्नुपर्छ म त यो कैदीको पत्रसँग म एउटा भावनात्मक रूपमा जोडिएको छु र यो फिल्म बन्ने समयदेखि नै म भनौँ न जोडिएको थिएँ हाम्रो सनम कुमार बैराग निर्देशक उहाँसँग मेरो धेरै पुरानो लगभग आजभन्दा 25-26 वर्ष अगाडिदेखि साइन हो त्यस्तै गरेर चाहिँ हाम्रो सुवर्ण दाईसँग पनि त्यति नै पुरानो सम्बन्ध हो र एउटा कुरा के खुसी लाग्यो भन्दाखेरि मलाई आज दुईवटा भेटरन फिल्मसँग कैदीको पत्र सँगै चलेको छ होइन तर हामीले चाहिँ के आकलन गर्न सकियो भनेदेखि चाहिँ जस्तो यहाँ अहिले भर्खरै हाम्रो अग्रजहरूले बोलेको कुराहरू सुन्दाखेरि मलाई र तपाईँहरूले सोधेको क्वेसनहरूको मैले एन्सर दिनुपर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि त्यो प्रसाद दुई र नाइन अब नुल छ भन्दा कम चाहिँ छैन फिल्म है कारण के भनेदेखि यहाँ कतिले अब बजारमा आकलन गरेका थिए होला सायद किन कैदीको पत्र चाहिँ यसरी जुझ्न आयो नाइन अब नुल छ जस्तो त्यस्तै गरेर चाहिँ तपाईँको प्रसाद दुई जस्तो फिल्मसँग किन जुझ्न आएको भन्ने खालको कुराहरू मैले मार्केटमा सुनेको थिएँ हिजो अस्ति तर अहिले निर्देशकले भन्नुभयो हाम्रो शरण कुमार बैरागज्यूले उहाँ जुझ्न आउनु भएको थिएन उहाँले लगभग दुई महिना तिन महिना अगाडिदेखि नै यो डेटलाई कन्फर्म गरेर लन्डनबाट फिल्म रिलिज गर्नलाई नेपाल आउनुभएको तर पछि समयमा स्थितिले त्यो दुईवटा फिल्म पछि आएको त्यो कारणले उहाँहरू जुझ्न आउनु भएको होइन र मलाई के खुसी लाग्यो भन्दाखेरि जुझ्ने र नजुझ्ने भन्दा पनि अब सबै फिल्मले आफ्नो बजार गर्ने हेर्नुहोस् सबै तिनटै डिफ्रेन्ट जनराको फिल्म छ होइन त्यो तर कैदीको पत्र यो दुईवटा फिल्मभन्दा कम चाहिँ मैले देखिनँ आज चलचित्र हेर्दाखेरि चाहिँ होइन मलाई विश्वास छ यो चलचित्रले पनि चाहिँ त्यति नै दर्शक पाउँछ जस्तो चाहिँ मलाई मैले आज सबै आज चाहिँ अरू फिल्मको पनि मैले चाहिँ रिपोर्ट हेरिरहेको छु होइन यो एउटा चलचित्र क्षेत्रसँगै आबद्ध भएको कारणले गर्दाखेरि हाम्रो नजर त हुन्छ मैले प्रसाद दुईको पनि हिजोदेखि नै मैले चाहिँ बुकिङहरू हेरिरहेको थिएँ नाइन अफ नुडल पनि हेरिरहेको थिएँ अनेस्टली है अनि कैदीको पत्रको पनि मैले हेरिरहेको थिएँ अब के छ त है भोलिको दिनमा के हुन्छ शुक्रबार शनिबार भन्ने खालको कुराहरू मैले हेरिराख्दाखेरि चाहिँ मलाई चाहिँ एउटा के खुसी लाग्यो भन्दाखेरि उहाँहरू अब जस्तो अहिले भर्खर सुवर्ण दाईले भन्नुभयो हामी चाहिँ आउटसाइडर जस्तो चाहिँ एउटा व्यवहार गरिन्छ भन्नुभयो तर गरियो होला व्यवहार आउटसाइडर जस्तो मैले देखेको छु इन्डस्ट्रीमा चाहिँ त्यो व्यवहार भएको हामीले देखेका छौँ सायद तपाईँहरूलाई पनि थाहा छ यो व्यवहार भएको छ होइन तर अब डराउनुपर्छ जस्तो लाग्दैन मलाई किनभने चलचित्र जुन प्रकारले बनेको छ जुन प्रकारले चाहिँ चलचित्रहरू यहाँ तपाईँहरूले पनि हेर्नुभयो हामीसँगै बसेर हेरियो जुन प्रकारको चलचित्र बनेको छ मलाई लाग्छ यो सराहनीय छ र विदेशमा बसेर पनि यतिको चलचित्र बनाउनु भनेको चाहिँ गौरवको कुरा हो हाम्रो नेपाली दर्शकको लागि छ अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि चलचित्रमा चाहिँ लगभग 45-50% चाहिँ इङ्ग्लिस चाहिँ भर्जनमा छ होइन ल्याङ्ग्वेज त्यो छ भन्ने खालको कुरा तर एकदम सिम्पल इङ्ग्लिस छ हाम्रो नेपाली दर्शकहरू अहिले थुप्रै चाहिँ अन्तर्राष्ट्रिय फिल्महरू हेर्ने लेभलको चाहिँ दर्शकहरू भइसक्नु भएको छ त्यो कारणले हाम्रो नेपाली दर्शकहरूलाई यसले खासै फरक पार्छ जस्तो लाग्दैन अझै मजा नै आउँछ जस्तो लाग्छ नेपाली दर्शकलाई रमाइलो हुन्छ जस्तो लाग्छ चलचित्र लिएर आइसकेपछि चाहिँ कता कता इभन त्यो तपाईँको न्युजमा इन्टरभ्यूमा पनि यो दुईवटा फिल्मभन्दा चाहिँ हामी चाहिँ अलग्गै फेल छ अर्कै ग्रहबाट आएर यो दुई फिल्म बनाएको छ हाम्रो सुवर्णले बनाएको छ फिल्म भए फिल चाहिँ भइरहेछ किन त हामी कान्छी आमाको सन्तान जस्तो भइरहेछ हामीलाई चाहिँ किन चाहिँ यो ऊ गर्दैन कि हामी उहाँहरूले चाहिँ हामीलाई अन्डरस्टिमेट गर्नुभएको हो कि उनीहरूले के गर्नु सक्छ भनेर हामी यहाँ चाहिँ च्यालेन्ज गरेको पनि होइन वी केम हियर हामीले चाहिँ यो फिल्ममा चाहिँ स्क्रिप्ट राम्रो छ यो सन्देश चाहिँ नि नेपाली जनतालाई हेर्नुहोस् भनेर दिएको हो यो चाहिँ नि देश नो एनी कम्पिटिसन छ